राष्ट्रिय सभा में नेकपा माओवादी केन्द्र की सांसद उर्मिला अर्यालले निर्माण कार्य को लागि असार कुर्ने विकृति अन्त्य हुनुपर्ने में जोड़ दिनुभएको छ। शुक्रवार राष्ट्रिय सभा को बैठक को प्रादेशिक सरोकार का समय में अर्यालले चैत में निर्माण सक्नुपर्ने र वैशाखसम्म राम्रोसँग मापदण्ड अनुसार बनेको छ वा छैन भन्ने सरकारले निरीक्षण गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले पृथ्वी राजमार्ग कहिलेसम्म सुरक्षित बन्छ भन्दै प्रश्न गर्नुभयो। करीब 115 जनाले यस राजमार्गमा ज्यान गुमाइसक्नु भएको छ। हालसम्मको खर्च र सरकारी बजेटको कुरै नगरौँ। कहिलेसम्म राष्ट्रकै सबैभन्दा महत्त्वपूर्ण राजमार्ग सुरक्षित र सकुशल तरिकाले बन्ने हो? लगभग 5 दशकको कसरतपछि पनि यस राजमार्गको 150 किलोमिटरभन्दा कम सडक खण्ड अझै सही तरिकाले बनेको छैन। त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता पत्र सार्वजनिक गर्न माग गर्नुभयो। सूचनाको हक अन्तर्गत असार 17 गते मध्यराती दुई दलबीच भएको सम्झौता पत्र उपलब्ध गराउन उहाँले आग्रह गर्नुभएको हो। सर, राति 12 बजे एउटा सम्झौता भएको छ 7 बुधे भन्ने, त्यो भइरहेको छैन। त्यो संविधानको धारा 27 अनुसार सूचनाको हकलाई कतै यो कुण्ठित गरिएको त छैन। त्यसो भएको हुनाले त्यो सार्वजनिक होस्। म सम्माननीय अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद कृष्णबहादुर रोकाईले संविधान संशोधनका विषयमा सरकारले सफलतापूर्वक काम गर्नुपर्नेमा जोड दिनुभयो। वर्तमान सरकारबाट नागरिकहरूको अपेक्षा पूरा हुने दावी गर्दै उहाँले मुलुकमा राजनीतिक स्थायित्व सुशासन प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। आज नेपाली जनताले जे अपेक्षा गरेका छन् यो सरकारबाट, मुलुकमा राजनीतिक स्थायित्व सुशासन र हामीले जुन 10 वर्ष करिब 10 वर्षमा जुन अभ्यास गरेको जुन संविधान छ र यो संविधानलाई हामीले अभ्यास गर्ने क्रममा अझै यसलाई वैज्ञानिक बनाउने कुरा, यसलाई चाहिँ पुनरावलोकन गर्ने कुरा पनि उठेको छ। यो विषयमा पनि नेपाली जनताले एउटा खालको अपेक्षा र चासो राखेका छन्। यसमा सरकार सफल होस् भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सांसद रोकाईले कर्णाली प्रदेश हरेक कुरामा सम्भावनाले भरिपूर्ण रहेको भन्दै प्राथमिकतामा राखेर काम गर्न आग्रह गर्नुभयो।